सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 28 जनामा कोरोनाको संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा जम्मा 28 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार देशभर हाल जम्मा 28 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। पछिल्लो समय दैनिक संक्रमितको संख्या पनि घटेको छ। मंगलबार 617 जनाको नमुना परीक्षण गर्दा जम्मा 7 जनामा संक्रमणको पुष्टि भएको छ। यही समयमा 6 जना संक्रमण मुक्त भएका छन्। जनकपुर धामको सङ्कटमोचन देवशरण रामरती माध्यमिक विद्यालयभित्र शिक्षकमाथि भएको कुटपिटको घटनालाई लिएर विद्यालयको पठन पाठन अनिश्चितका लागि बन्द गरिएको छ। सो विद्यालयका निम्न माध्यमिक तहको कम्प्युटर शिक्षक अखिलेश झालाई एक समूहले योजनाबद्ध रूपमा विद्यालयमा प्रवेश गरेर कुटपिट गरेकोमा दोषीहरूलाई पक्राउ गरेर कारबाही नगरेसम्म विद्यालयमा पठन पाठन ठप्प रहने विद्यालयले जनाएको छ। विद्यालयका शिक्षक तथा व्यवस्थापन समितिको हिजो बसेको बैठकबाट दोषीलाई पक्राउ गरेर कारबाही नगरेसम्म विद्यालयको पठन पाठन ठप्प रहने जनाइएको छ। जनकपुर धाममा भएको सामुदायिक विद्यालयहरूमध्ये सबैभन्दा बढी विद्यार्थी भएको सो विद्यालयमा आइतबार घटेको घटनाको विरोधमा शिक्षकहरूले प्रहरीमा लिखित रूपमा कारबाहीका लागि उजुरी पनि दिएको छ। यसैबीच नेपाल शिक्षक सङ्घ नगर समितिले शिक्षकमाथि हातपात गर्ने दोषीमाथि कारबाही नभएको खण्डमा नगरभरिका विद्यालय शिक्षकहरू विद्यालय बन्द गरेर आन्दोलनमा उत्रिने जनाएको छ। सङ्घका नगर अध्यक्ष गौरी शङ्कर लाल खन्नले असामाजिक तथा गैर अभिभावकले आइतबार 1:30 विद्यालयमा प्रवेश गरेर शिक्षकमाथि हातपात गरेको जनाएको छ। अज्ञात समूहले महोत्तरी जिल्लाको महोत्तरी गाउँपालिका स्थित एनएमबी बैंकको शाखा कार्यालयमा मंगलबार 35 लाख भन्दा बढी रकम लुटेर लगेको छ। महोत्तरी गाउँपालिका 2 स्थित सो बैंकको शाखामा हात हतियार लिएर गएको 4 जनाको समूहले ग्राहक र कर्मचारीलाई तर्साएर नियन्त्रणमा लिएर 35 लाख भन्दा बढी रकम लुटेर फरार भएको प्रहरीले जनाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा अज्ञात समूहले 35 लाख रुपियाँ भन्दा बढी रकम लुटेर भागेको देखिएको छ। 2 मोटरसाइकल आएका उक्त समूहले हतियार देखाएर रकम लुटेर भागेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक प्रकाश मल्लले जानकारी दिनुभयो। मास्क लगाएर बैंकभित्र पसेका उनीहरूले लुटपाट गरेर दुईतिर भागेको बताइएको छ। प्रहरी उपरीक्षक मल्लले लुटेराहरूको खोजी कार्य सुरु गरेको बताउनुभयो। प्रहरीका अनुसार सीसीटीभी फुटेज हेरेर लुटेराको पहिचान गर्ने प्रयास भइरहेको छ। सिराहाको नवराजपुर गाउँपालिकामा सुत्केरीसँग उपाध्यक्ष कार्यक्रम प्रभावकारी बन्दै गएको छ। जनप्रतिनिधिले पोसिलो खानेकुरा, बच्चाका लागि कपडा र 3500 लिएर पुग्दा स्थानीय महिला खुसी भएका हुन्। सुरक्षित मातृत्वका लागि गर्भवती 4 चरणमा स्वास्थ्य परीक्षण गराउनुपर्छ। बर्थिङ सेन्टरमा सुत्केरी गराउन प्रेरित गर्ने उद्देश्यले सुत्केरीसँग उपाध्यक्ष कार्यक्रम सञ्चालनमा ल्याएको नवराजपुर गाउँपालिकाका उपाध्यक्ष पूनम कुमारी यादवले बताउनुभयो। उहाँले सुत्केरी खोज्दै हामी घर घर जाने गरेका छौं र घरमै पुगेर सुत्केरीलाई सेवा उपलब्ध गराउँदै आएको जानकारी दिनुभयो। यसका लागि स्थानीय स्वास्थ्य स्वयंसेविकालाई परिचालन गरिएकोले सुत्केरीसँग उपाध्यक्ष कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन भइरहेको छ। नवराजपुर 3 फुलबरियाकी पुष्पा यादवले सुत्केरीसँग उपाध्यक्ष कार्यक्रम बच्चालाई कुपोषण हुनबाट कसरी जोगाउन सकिन्छ भन्ने जानकारी पनि प्राप्त हुँदा कार्यक्रम उपलब्धिमूलक भएको बताउनुभयो। नवराजपुर 1 का देवीनगरकी गणिता कुमारी दासले कार्यक्रमबाट बच्चाका लागि कपडा र रकम पाएपछि निकै खुसी लागेको बताउनुभयो। पोसिलो खानेकुरा किन्नका लागि रकम र बच्चाका लागि कपडा लिएर उपाध्यक्ष यादव घरमै पुगेका थिइन्। स्वास्थ्य चौकी देवनगरका प्रमुख सञ्जीव यादवले शिशु अस्पताल वा स्वास्थ्य संस्थाबाट प्राप्त जन्म प्रमाणपत्र वा जन्मदर्ताको प्रमाणपत्रको प्रतिलिपि आधारमा सेवा उपलब्ध गराइएको जानकारी दिनुभयो। ग्रामीण भेगमा अझ पनि महिला घरमै सुत्केरी हुने गरेको पाइन्छ। यसकारणले शिशु मृत्युदर तथा पोषण सम्बन्धी जानकारी अभावमा कुपोषित बच्चा जन्म हुने गरेको
स्वास्थ्यकर्मी बताउँछन्। नवराजपुर गाउँपालिकाको वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत सुत्केरीसँग उपाध्यक्ष कार्यक्रमका लागि आर्थिक वर्ष 79-80 का लागि 10 लाख विनियोजन गरिएको छ। नेकपा माओवादी केन्द्रले दुवै खुट्टा गुमाएर पनि सगरमाथाको कीर्तिमान आरोहण गर्न सफल हरि बुढा मगरलाई सम्मान गरेको छ। मंगलबार पेरिस डाँडा स्थित पार्टी केन्द्रीय कार्यालयमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले उहाँलाई सम्मान पत्र सहित खादा उडाएर सम्मान गर्नुभएको हो। त्यस अवसरमा महराले अपाङ्गता भएका व्यक्तिहरूको टिम नै बनाएर विश्वव्यापी रूपमा शान्तिको अभियान छेड्न बुढा मगरको अभियान रहेको र त्यसमा आफू र आफ्नो पार्टीले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले कीर्तिमान यी बुढा मगरको आफ्नो जीवनलाई थप साहसका साथ अघि बढाउने मिसनको सफलताको पनि कामना गर्नुभयो। पार्टीको सम्मान कार्यक्रममा सहभागी भएकोमा पनि महराले बुढा मगर प्रति आभार व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै बुढा मगरले अपाङ्गताको क्षेत्रमा जागरण ल्याउन आफूले सगरमाथाको आरोहण गरेको बताउनुभयो। उहाँले यस क्षेत्रमा सरकारलाई पनि केही गर्न अभियानले सचेत गराएको पनि बताउनुभयो। बुढा मगरले अपाङ्गता भएका व्यक्तिलाई दया र माया भन्दा पनि अवसर र मौका दिन आग्रह गर्नुभयो। नेपालको डेभलपमेन्टमा नेपालको 50% अपाङ्गता भएको व्यक्तिहरूलाई जागिर खाने, ट्याक्स तिर्ने र एउटा सक्षम नागरिक मात्र बनाउन सकियो भने पनि आई थिंक मेरो विचारमा त्यसको केही न केही डेभलपमेन्टमा हेल्प हुन्छ भन्ने मैले आशा लिएको छु र सगरमाथा मार्फत मैले यो अपाङ्गताको क्षेत्रमा जनजागरण गर्ने सचेतना दिने मैले यो कोसिस गरेको छु। पहिले सरकारले मलाई ब्यान गर्न चढ्नुभन्दा पहिले दुईटा खुट्टा, दुईटा हात र दुईटा आँखा नदेख्नेलाई ब्यान गरेको थियो। त्यो ब्यान गरेको हामी सर्वोच्च अदालतमा गएर मुद्दा लडेका थियौँ र त्यो जितेर अहिले सगरमाथा चढेको मैले सरकारलाई केही न केही सचेतना र अवेरनेस बनाउन सकेको जस्तो अनुभव लिएको छु र सायद यो अब जनमानसमा हाम्रो जनरल पब्लिकमा यो ट्रान्सफर हुनेछ भन्ने मैले विश्वास लिएको छु। बेलायती सेनामा कार्यरत रहँदा दुवै खुट्टा गुमाउनु भएका बुढा मगरले गत जेठ 5 गते अपराह्न सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। शान्ति पत्रिकाको एउटा मिसनमा लागेको व्यक्तिको हैसियतले म पनि सहयोग गर्न तयार छु। यो प्रतिबद्धता यहाँले भन्न चाहन्छु। यो संक्षिप्त कार्यमा धेरै कुरा भन्नु छैन। उहाँको जीवन उहाँले खुट्टा गुमाउनु भए तापनि उहाँले साहस गुमाउनु भएको छैन र केही लक्ष्य पुरा। परराष्ट्र मन्त्री नारायण प्रसाद एनपी साउदले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा कार्यान्वयनमा हुने सम्झौता मात्र गरिने दावी गर्नुभएको छ। प्रधानमन्त्रीको भारत भ्रमण यही जेठ 17 गतेबाट जेठ 20 गतेसम्म हुँदैछ। प्रधानमन्त्री दाहालको भारत भ्रमणको पूर्व सन्ध्यामा संसारकर्मीसँग कुरा गर्दै उहाँले भारत भ्रमणको क्रममा नेपाल र भारत बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ बनाउने बताउनुभयो। उहाँले भ्रमणका क्रममा व्यापार तथा पारवहन, हवाई तथा स्थल यातायात सम्बन्ध, भौतिक पूर्वाधार विकास, आर्थिक सहयोग लगायतका मुद्दाहरूलाई अगाडि बढाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले भ्रमणमा नेपालमा जलविद्युत उत्पादन बढाउने र उत्पादनमा भारतीय लगानी सुनिश्चित गर्ने कुरालाई मुख्य जोड दिने बताउनुभयो। उहाँले भारतीय भूमि प्रयोग गरी बंगलादेशमा ऊर्जा व्यापार गर्ने कुरामा भारतको सहयोग लिने भ्रमणको मुख्य उद्देश्य रहेको बताउनुभयो। मन्त्री साउदले सरकारले भारतसँग गरेको सम्झौताहरूको पूर्ण कार्यान्वयन नहुने गरेको भन्दै यस भ्रमणमा भने सम्झौता गरेका कुराहरू पूर्ण कार्यान्वयन हुने ग्यारेन्टी गर्नुभयो। उहाँले कार्यान्वयनको सुनिश्चितता गर्न नसके भ्रमणमा भएको सम्झौताको कुनै अर्थ नरहने भन्दै भारतसँग बढाइएका एजेन्डाहरू पूर्ण कार्यान्वयन हुने अपेक्षा रहेको बताउनुभयो। उहाँले भ्रमणका क्रममा पञ्चेश्वर परियोजना निर्माणदेखि पञ्चेश्वर बहुउद्देश्य आयोजनाको डीपीआर पनि अघि बढाइने प्रस्ताव राख्ने बताउनुभयो। मन्त्री साउदले प्रधानमन्त्रीको भारत भ्रमण भएरमा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा चलायमान बनाउन भारतसँग केही असमझदारीलाई हटाउने बारेमा पनि छलफल हुने बताउनुभयो। भारत भ्रमणको सन्दर्भमा भोलिदेखि यो भ्रमण सुरु भएको छ र यो भ्रमणमा चाहिँ भोलि साँझ चाहिँ तपाईहरुलाई विदितै छ कि हाम्रो एम्बेसीमा कार्यक्रम हुन्छ। पर्सि एकदमै सघन कार्यक्रम छ। त्यहाँ चाहिँ त्यहाँको प्रधानमन्त्रीज्यू
त्यसपछि सम्मानीय त्यहाँको महामहिम राष्ट्रपति उपराष्ट्रपतिज्यूसँग भेटघाट हुन्छ। त्यसपछि हाम्रो मध्य प्रदेश जाने कार्यक्रम छ। यो इन्दौर र चाहिँ उज्जैन जाने कार्यक्रम छ। त्यो कार्यक्रमपछि फेरि दिल्ली भएर फर्किने कार्यक्रम छ। यसको बारेमा विधिवत सबै कुराहरू चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयले तपाईहरुलाई चाहिँ आफ्नो अफिसियल नोट मार्फत पनि जानकारी गराउनेछ। म यति आग्रह गर्न चाहन्छु। अब यो भ्रमणको सिलसिलामा नेपाल र भारतको बीचमा परम्परागत सम्बन्ध छ। दुईटै एकदमै प्राचीन सभ्यताका हिस्सेदारहरू हुन्। हाम्रो बीचमा खुला सीमामा चाहिँ आवत जावत पनि हामीहरूका बीचमा छ। प्रधानमन्त्रीको पहिलो भारत भ्रमण हो। यो इन्डियन जुन लाइन अफ क्रेडिट छ त्यो चाहिँ ट्रान्समिसन लाइनको सन्दर्भमा 3-4 वटा ट्रान्समिसन लाइन बनाउने सन्दर्भमा त्यसलाई चाहिँ विनियोजन गर्ने र त्यसपछि चाहिँ ट्रान्समिसन लाइन बनिसकेपछि विद्युत व्यापार पनि प्रभावकारी किसिमले हुने गरेर चाहिँ हामी मुद्दामा चाहिँ नेपाल सरकारले आफ्ना सीमादेखि लिएर अरू मुद्दाहरूमा पनि नेपाल सरकारले आफ्नो दृष्टिकोण राख्नेछ। नेपाल र भारतका बीचमा कतिपय विभिन्न तहका कमिटीहरू छन्। मन्त्री स्तर, सचिव स्तर, सहसचिव स्तर का कमिटीहरू छन् कतिपय र लङ टर्ममा गर्नुपर्ने कामलाई छुट्याएर हामी अगाडि बढ्न सक्छौँ भनेर त्यतातिर पनि हाम्रो चाहिँ सहमतिमा पुग्ने कोसिस हुनेछ। प्रधानमन्त्री दाहालको भारत भ्रमणमा परराष्ट्र मन्त्री नारायण प्रसाद साउद, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल जानुहुने भएको छ। भारत भ्रमणको क्रममा प्रधानमन्त्री दाहालले भारतीय राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनकर र प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्ने कार्यक्रम छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दरबार हत्याकाण्डको अनुसन्धान गरी निष्कर्षमा पुर्याउने बताउनु भएको छ। मंगलबार नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा भएको माओवादी सल्लाहकार समिति र ज्येष्ठ कम्युनिस्ट मञ्चको संयुक्त बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ठूलो हत्याकाण्डका नामले परिचित दरबार हत्याकाण्ड, गौर हत्याकाण्ड लगायतका हत्याकाण्डहरूको अनुसन्धान गरी निचोरमा पुग्ने बताउनुभयो। उहाँले 2046 सालको जनआन्दोलन पछिका सबै उच्च पदस्थ अधिकारीका सम्पत्ति विवरणहरूको बारेमा खोजी नीति गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले भ्रष्टाचारका काण्ड र ठूला हत्याकाण्डका बारेमा अनुसन्धान गरी निष्कर्षमा पुर्याउनु पर्ने र नागरिकलाई यस बारेका शंकाहरूको छिनोफानो गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। ठुल्ठुला भयानक हत्याकाण्डहरू छन्। ती हत्याकाण्डहरूको चाहिँ खोजी नीति गर्नु छ। चाहे त्यो गौर हत्याकाण्ड होस्, चाहे त्यो दरबार हत्याकाण्ड होस्, त्यसको छिनोफानो भएको छैन। नेपाली जनताको मनमा धेरै ठुला ठुला शंकाहरू छन्। के भएको हो भन्ने कुराको सत्य तथ्य आएको छैन। यी सबै कुराहरू पनि हामीले क्रमशः लगेर चाहिँ एउटा नयाँ विश्वास जनतामा जगाउनु छ। अब केही हुन्छ, हुन सक्छ भन्ने विश्वास जगाउनु छ। एकैचोटि भन्ने बित्तिकै जादुको छडी पनि यो हुने कुरा होइन। यो कुरा पनि मलाई लाग्छ तपाईहरु जस्तो अनुभवी कमरेडहरूले बुझिराख्नु भएकै छ। हामीले यो वर्षौंदेखि थुप्रिएको छ नि यी विसंगतिहरू, रातारात भएका विसंगति होइन। राज्यमा जो संस्थागत व्यथितिहरू देखिन्छन् ती 1 वर्ष 2 वर्ष यता भएका होइनन्। यी 50औं र 100औं वर्षदेखि थुप्रिँदै गएर यो सम्हालि नसक्नु जस्तो स्थितिमा पुगेको हो। कारण यसलाई सफा गर्ने, यसलाई सफाई गर्ने कुरा पनि क्रमशः कदम गरेर अगाडि बढ्नु छ। सबैतिर संस्थागत रूपमा देखा परेको भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरालाई उच्च प्राथमिकता, किनकि त्यही नै देशको चौतर्फी अप्ठ्यारो या संकटको सुरो कारण चाहिँ संस्थागत
र बेलगाम बन्दै गएको भ्रष्टाचार नै हो। यहाँ मौलाएको व्यथितिलाई करेक्सन गर्ने एउटा राम्रो चाहिँ यसलाई आधार बनाएर किन नजाने भनेर हामीले विभिन्न खालका सेटिङ मार्फत भएका व्यथितिहरूलाई ढाकछोप गर्ने प्रवृत्तिका विरुद्ध दोहोरोसँग उभिने सङ्कल्प गरेकै हो। सरकारको प्रधानमन्त्रीको हैसियतले मेरो चाहना चाहिँ नेपाल राष्ट्रको हितमा केही नयाँ चिज यो पटक बनोस्। यो भ्रमणले भोलिसम्म नेपाली जनताले सम्झने केही काम सम्पन्न हुन् भन्ने चाहनाको साथ जाँदैछु म भोलि। एउटा युगान्तकारी ढङ्गले यो देशका उत्पीडित वर्ग समुदायलाई पहिचान र सम्मान दियो, त्यो जनयुद्धलाई स्थापित गर्ने कुरा औपचारिक, आधिकारिक र वैधानिक ढङ्गले त्यो ठुलो कुरा थियो, गर्ने कुरा थियो। तपाईहरुले देख्नुभयो मैले 15 वर्ष अगाडिको माइनेट जो पहिलो प्रधानमन्त्री हुँदा मैले गरेको निर्णयको माइनेट खोजेर त्यहाँबाट पत्ता लगाएर अनि राजपत्रमा प्रकाशित गर्ने र सबै जनयुद्ध जनआन्दोलनका तमाम शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा सम्मानित गर्ने निर्णय पनि सामान्य विगतको जस्तै होइन। प्रधानमन्त्री दाहालले आफ्नो बुधबारबाट हुने भारत भ्रमणका क्रममा विद्युतको बजार क्षमताको ग्यारेन्टी हुने गरी छलफल गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले भारत भ्रमणमा सीमाना नाकाका विवादको समाधान गर्ने उपाय खोज्ने र विश्वासको वातावरण बनाउन पहल गर्ने बताउनुभयो। उहाँले आफू अहिले युवा अवस्थामा भन्दा पनि बढी खटिरहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट कार्यान्वयनमा ध्यान दिँदै पुँजीगत खर्च बढाउने मुख्य उद्देश्य र प्राथमिकताका साथ बजेट ल्याइएको आगामी आर्थिक वर्ष 2080-81 को बजेटको सम्बन्धमा अर्थ मन्त्रालयमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा मन्त्री महतले पुँजीगत खर्च बढाउने र सार्वजनिक खर्च नियन्त्रण गर्ने प्रश्न मार्गचित्रसहित वार्षिक बजेट ल्याइएको दावी गर्नुभयो। अनिवार्य दायित्वको साधारण खर्च र सामाजिक सुरक्षाको दायित्वलाई कम गर्न नसकिने उहाँको भनाइ छ। वित्तीय हस्तान्तरणमा जाने रकम चालु शीर्षकमा जाने भएकोले पुँजीगत बजेटको वास्तविक आकार बढी हुने उहाँको भनाइ छ। त्यस्तै संसद विकास कोष बिउत्याएको नभएर नयाँ अवधारणाबाट ल्याइएको उहाँको भनाइ छ। जनताको माग कुन क्षेत्रमा छ भनेर सम्बन्धित निर्वाचन क्षेत्रबाट निर्वाचित सांसदलाई थाहा हुने र त्यस्तो आयोजनाको अनुगमन उहाँहरूको संलग्न हुने भएकोले झन प्रभावकारी हुने उहाँको भनाइ छ। सरकारले आर्थिक विधेयक मार्फत राजस्व नीतिमा पनि व्यापक सुधार गरेको उहाँले बताउनुभयो। राजस्व नीति तर्जुमा गर्दा कुनै व्यक्ति र व्यावसायिक समूहलाई फाइदा पुग्ने गरी नभएको समेत उहाँले दावी गर्नुभयो। प्रस्तुत भएको छ, खालि एलोकेसनका कुराहरू मात्र हामीले गरेका छैनौँ, के कार्यान्वयनमा समस्या छ। हरेक वर्ष बजेटको कुरा आउँदाखेरि बजेट त आएको हो तर चाहिँ कार्यान्वयन हुन्छ र भन्ने प्रश्नहरू उठिरहन्छ। यसमा लक्ष्य पनि 6% मात्रै राखेका छौँ। पहिला जस्तो 8%, यो सालको 8% थियो, त्यसमा 6% मात्रै राखेका छौँ। हाम्रो उद्देश्य के हो भने जुन लक्ष्य हामीले राख्छौँ, उद्देश्य राख्छौँ, त्यो पुरा गर्न सक्ने रहनु भएको छ। सिधै सांसदले पाउने, सांसदले आफू खुसी खर्च गर्ने त्यो मोडेलमा यो छैन। अब बजेट वक्तव्यमा सबै डिटेल त्यहाँ आउँदैन, गर्नु पनि उपयुक्त हुँदैन। तर कुरो के हो भने 165 निर्वाचन क्षेत्र छ देशभरि। हाम्रो बजेट एलोकेसनमा कहिलेकाहीँ के हुन्छ भने विदेशी सहयोगको निश्चित ठाउँमा खर्च हुन्छ, अरू कार्यक्रमहरू पनि निश्चित हाइवेहरू कमिटीहरू खर्च गर्नुपर्छ, कतिपय ठाउँहरू चाहिँ छुटिराखेका हुन्छ। 165 ठाउँमै केही न केही जाओस् भन्ने लक्ष्यका साथ संसदीय विकास कार्यक्रम राखिएको हो र यो राख्दाखेरि सांसदहरूको भूमिका खाली सिफारिस गर्ने मात्रै हुन्छ। त्यहाँबाट जनताबाट चुनेर आएका सांसदहरूले सिफारिस पनि गर्न हुँदैन। सिफारिस गर्नु पनि यो अपराध जस्तो हो भनेर पनि हेर्नु भएन। जनता सम्बन्धित मन्त्रालयले ठेक्का लगाउँछ। यो कुनै पहिला जस्तो
के आफै समिति बनाएर यो बजेट उपभोक्ता समिति बनाएर बाँड्ने होइन। त्यसकारण यो कुरा चाहिँ म यहाँहरू माध्यमबाट सम्पूर्ण जसलाई चाहिँ यस बारेमा चाहिँ शङ्का छ, के गर्न खोज्या हुन् भन्ने लागेको छ, म स्पष्ट पार्न चाहन्छु। सांसदहरूको भूमिका सिफारिसकर्ताको रूपमा मात्रै हो। आखिर यही बजेटमा पनि जनप्रतिनिधिहरूले उहाँहरूलाई बढी थाहा छ नि त्यहाँको ठाउँमा कहाँ आवश्यक छ के छ भन्ने कुराहरू हाम्रो बजेटमा पनि रिफ्लेक्ट हुन्छ। त्यस्तै गरेर यो अब यो वैदेशिक ऋण राजस्व उठ्छ हुँदैन अनुदानका कुरा उठाउनु भएको छ। त्यसमा म के भन्छु भने राजस्व अवश्य पनि अहिलेको यो वर्षको उसलाई हेऱ्यो भने उठ्न सक्दैन भनेर भन्न सकिने। तर जुन हामीले सुधार गरेका छौँ यो राजस्वमा पनि लुपहोल्सहरूलाई पोलिसी लेभलको लुपहोल्सदेखि लिएर त्यसलाई हटाएर ऱ्यासनलाइज गरेका छौँ। त्यसले उल्लेख्य मात्रामा राजस्व बढ्छ र अर्थतन्त्र चलायमान भएर त्यसले कन्ट्रिब्युसन गर्ने राजस्व फेरि थप त्यसमा हुन्छ नै। त्यसले गर्दा मलाई लाग्छ यो राजस्व लक्ष्य हामी चाहिँ हासिल गर्न सक्छौँ। अहिले हेर्दा चाहिँ त खोइ कहाँबाट गर्छ। वित्तीय नीतिका व्यवस्था कार्यान्वयनमा समन्वय हुने गरी मौद्रिक नीति आउने पनि उहाँको भनाइ छ। सार्वजनिक ऋण दायित्व बढ्दै गएकोमा सरकारले आन्तरिक ऋण कम लिने नीति लिएको उहाँले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतको संसद भवनमा नेपालको भूमि समावेश गरिएको नक्सा मुरल राख्नु उचित नभएको बताउनु भएको छ। भारतको नयाँ संसद भवनमा काठमा कुदिएको भारतको नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु पनि रहेको भन्ने कुरा सुनिएको उल्लेख गर्दै यदि त्यो सत्य हो भने उचित नहुने ओलीको प्रतिक्रिया थियो। अखिल नेपाल महिला संघले मंगलबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले भारत जस्तो एउटा पुरानो सुदृढ र नमुना लोकतन्त्र भनिएको देशले यस्तो व्यवहार गर्न नमिल्ने प्रश्न पार्नुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमणको क्रममा सो नक्सा संसद भवनबाट हटाउने कुरा भारत सरकारसँग गर्नुपर्ने बताउनुभयो। भारतसँग सो गल्ती सच्याउने बारेमा कुरा नगर्ने हो भने प्रधानमन्त्री दाहाल भारत भ्रमणमा जानुको कुनै अर्थ नहुने ओलीले बताउनुभयो। संसद भवनमा काठमा कुदेर संसदले राख्यो भनेपछि योभन्दा सानो छिमेकीलाई मैले देखेको छैन, मैले सुनेको छु। भारत सरकारले होइन हटायो भने होइन भन्यो भने खण्डन गर्यो भने अथवा त्यो हटायो भने वा गल्ती महसुस गर्यो भने त्यो आफ्नो ठाउँमा छ। तर नेपालको भूमि आफ्नो नक्साभित्र हालेर संसद जस्तो ठाउँमा भारत जस्तो एउटा पुरानो सुदृढ नमुना लोकतन्त्र भनिएका ठाउँको लोकतन्त्रले यस्तो खालको हेपा व्यवहार गर्छ त्यसलाई उचित हुन सकिँदैन थियो। प्रधानमन्त्रीजी भोलि भारत भ्रमणमा जाँदै हुनुहुन्छ, उहाँले त्यो नक्सा हटाउनुहोस्, त्यो गल्ती सच्याउनुहोस् भनेर भारत सरकारसँग कुरा गर्नुपर्छ। अहिले मैले यो अन्तर्राष्ट्रिय परिस्थितिको कुरा गरेँ। बलियाले हेप्नु ठुलो कुरै भएन। बलियाले हेप्नु न्यायोचित छ, जसको लाठी उसको भैँसी भने जस्तो व्यवहार कहिले पनि अन्तर्राष्ट्रिय क्षेत्रमा भइरहेको छ। संयुक्त राष्ट्रसङ्घ हेरेको हेरै छ, निरीह छ, न्याय एकातिर छ, बल अर्कातिर छ। माइट इज राइट। अध्यक्ष ओलीले शक्ति राष्ट्रहरूले बल मिच्याइ गरिरहेकोले कमजोर मुलुकहरूले न्यायको खोजी गरिरहनु परेको पनि पटक पटक दोहोर्याउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणमा कुनै अनुचित सम्झौता नगरिने बताउनु भएको छ। भारत भ्रमणको पूर्व सन्ध्यामा पार्टीको संसदीय बैठकलाई सम्बोधन गर्दै प्रचण्डले देश र जनतालाई फाइदा हुने सम्झौता गरिने बताउनुभयो।
मैले भारत भ्रमणमा कुनै पनि अनुचित सम्झौता गर्दिन, देश र जनताको पक्षमा हुने निर्णय गरिनेछु, राम्ररी गर्न सके प्रयास गर्नेछु। बैठकमा सहभागी एक सांसदका अनुसार यदि सकिएन भने नराम्रो गर्दिन, केही नहुने हो भने नराम्रो नगर्ने योजना छ। संसदीय दलको बैठकमा प्रचण्डले भारत भ्रमणको कार्यतालिका बारेमा जानकारी गराउनु भएको थियो। बैठकमा प्रचण्डले व्यापार, पारवहन, लगानी प्रवर्धन, ऊर्जा क्षेत्रमा व्यापार, अन्तर्देशीय विद्युत लाइन, सिँचाइ, बाढी तथा डुबान नियन्त्रण लगायतका विषयलाई एजेन्डा बनाएको बताउनुभयो। त्यस्तै कृषि, हवाई प्रवेश, मार्ग रूट, सम्पर्क सञ्जाल, पुल निर्माण, एकीकृत जाँच चौकी र आन्तरिक कन्टेनर जस्ता पूर्वाधार कार्य अगाडि बढाउने विषयमा छलफल हुने प्रचण्डले बताएको ती सांसदले बताउनुभयो। भारतको भूमि हुँदै बङ्गलादेशसम्म जलविद्युत निर्यातको विषयमा समेत यो पटक ठोस कुरा हुने प्रचण्डले बताउनुभयो। मन्त्री परिषद बैठकमा बुधबारबाट हुने प्रधानमन्त्रीको भारत भ्रमणबारे छलफल भएको छ। सरकारका प्रवक्ता समेत रहनुभएकी संचार तथा सूचना प्रविधि मन्त्री, सूचना तथा संचार मन्त्री रेखा शर्माले मंगलबारको मन्त्री परिषदको बैठकले कुनै निर्णय नगरेको जानकारी दिनुभयो। भोलिबाट हुने प्रधानमन्त्रीको भारत भ्रमणको तयारीका बारेमा छलफल भयो, निर्णयको रूपमा केही भएको छैन, मन्त्री शर्माले जानकारी दिनुभयो। बजेटमाथि प्रधानमन्त्री भारतबाट फर्केपछि छलफल हुने भन्ने कुरा आएको बताउनुभयो। त्यस्तै उहाँले मंगलबारको मन्त्री परिषदको बैठकमा नागरिकता विधेयक बारे विषयमा प्रवेश मात्र भएको भन्दै राष्ट्रपतिबाट प्रमाणीकरण हुने अपेक्षा रहेको बताउनुभयो। खास केही भएन, प्रधानमन्त्रीको अब भोलिदेखि हुने जुन भारत भ्रमण छ, भारत भ्रमणकै विषयमा अलिकति छलफल तयारीका कुराहरू भए अनि हाम्रो बजेटमा कसरी कहिलेदेखि छलफल हुने भन्ने विषयमा अब प्रधानमन्त्रीको त आइसकेपछि मात्रै छलफल हुने भन्ने विषयको अलिकति छलफल भयो। त्यस्तो निर्णयकै रूपमा भन्दा पनि त्यो भारत भ्रमणसँग सम्बन्धित तयारीका कुराहरू मात्रै भइहाल्छ। टोली करिब करिब टुङ्गिया छ। अब क्याबिनेटबाट जाने टोलीहरूको चाहिँ अब हिजोकै बैठकमा टुङ्गो लगाइसक्यो हो। अरू बाहिरबाट कहीँ अब व्यापारिक ग्रुपहरू पनि छ, मिडियाको ग्रुपहरू पनि छ जो आफ्नै खर्चमा जानुहुन्छ होइन। उहाँहरूको नाम त अब सबै यहाँ क्याबिनेटमा आउने कुरा पनि भएर आएको छैन, तर मोटामोटी आएको छ। नागरिकताको विषय हो। नागरिकताको विषयमा हामीले अघिल्लो पटककै बैठकबाट क्याबिनेट डिसिजन नै गरेर सामान्य राष्ट्रपतिज्यूकामा अनुरोध गरेर पठाएका हौँ र त्यो नागरिकताको विषयमा पनि यसो विषय प्रवेश भएको थियो र त्यो विषयमा अब राष्ट्रपतिज्यूले अब संविधानभित्र रहेर संविधानको प्रयोग गरेर संविधानको अधिकारको प्रयोग गरेर त्यसलाई प्रमाणीकरण गर्नुहुन्छ भन्ने कुरा हाम्रो विश्वास छ। नागरिकता विधेयक मन्त्री परिषदबाट निर्णय गरेर राष्ट्रपतिलाई पठाएका हौँ। त्यसमा अब राष्ट्रपतिले संवैधानिक अधिकार प्रयोग गरेर प्रमाणीकरण गर्नुहुन्छ भन्ने अपेक्षा राखेको मन्त्री शर्माको भनाइ छ। अब आर्थिक समाचार। सरकारले तेस्रो देशबाट नेपाल आयात हुने सूर्यमुखी तेल, पाम, सोयाबिन र तोरीको गेडा तथा कच्चा पदार्थमा दिँदै आएको सहुलियत कटौती गरेको छ। बजेटले घोषणा गरेको नयाँ भन्सार महसुल अनुसार अब यी वस्तुको आयातमा साबिकको 5 र 10% महसुल लाग्नेछ। रुस युक्रेन युद्धका कारण नेपाली तेलको उद्योगहरू मार्कामा परेको भन्दै गत वर्ष तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले 50 देखि 90% सम्म महसुल छुट दिएका थिए, जसअनुसार सूर्यमुखी तेलको कच्चा पदार्थको भटमास र पाममा 10% लाग्ने महसुल 1% मा ल्याइएको थियो भने तोरीको तेलको कच्चा पदार्थ र तोरीको गेडामा भन्सार 5% बाट 90% छुट दिएर 50 पैसा मा सीमित गरिएको थियो। निर्वाचनको मुखमा उपभोक्ता र बजार मूल्यमा खासै फाइदा नगरेको उक्त छुट घोषणाप्रति तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको आलोचना भएको थियो, तर सरकारले यसपटक उक्त छुटलाई खारिज गरेर पुरानै अवस्थामा पुर्याएको छ। अब सूर्यमुखी तेलको कच्चा पदार्थ, भटमास र पामको कच्चा पदार्थ आयातमा 10% महसुल लाग्नेछ भने तोरीको तेलको कच्चा पदार्थ र तोरीको गेडा आयातमा 5% नै भन्सार महसुल लाग्नेछ। तेलमा दिँदै आएको सहुलियत नयाँ बजेटसँगै हटेको अर्थ मन्त्रालयले जनाएको छ। सहुलियत दिँदै आयो तर यसको फाइदा जनताले पाएनन् भन्ने निश्चित भएनौ। स्रोतले भन्यो यसबाट उद्योगले 1 वर्षमा राम्रै सहुलियत लिएर अब यी कार्यक्रम सक्यो। सरकारले बजेट मार्फत गरेको व्यवस्थाप्रति नेपाल वनस्पति घिउ तथा उत्पादक संघले आपत्ति जनाएको छ। संघका अध्यक्ष सन्दीप अग्रवालले तेल उद्योगले अर्थ मन्त्रालयमा पुर्याएको योगदानमा असर गरी
असर पर्ने गरी भन्सार दरको व्यवस्था गरेको भन्दै सच्याउन माग गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको जम्मूमा भएको बस दुर्घटनामा कम्तीमा 10 जनाको मृत्यु भएको छ। बिहान झझरकोटली क्षेत्रमा एक पुलबाट बस खसेर भएको दुर्घटनामा अन्य 20 जना घाइते भएका छन्, जसमध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ। अमृतसरबाट वैष्णोदेवी जाँदै गरेको बस दुर्घटनामा परेको हो। बसमा 75 जना सवार रहेको त्यहाँको प्रहरीले जनाएको छ। यसैबीच अमेरिकाको फ्लोरिडा स्थित हलिउडमा अन्धाधुन्ध गोली प्रहारबाट 9 जना घाइते भएका छन्। एक बालक सहित 9 जना घाइते भएकालाई अस्पताल भर्ना गरिएको छ। एक रेस्टुरेन्टमा बसेकाहरूमाथि अन्धाधुन्ध गोली प्रहार भएको र घाइतेहरू सबैको अवस्था गम्भीर रहेको बताइएको छ। प्रहरीले दुई पक्ष बीचको विवादपछि गोली प्रहार भएको हुन सक्ने आशंका गरेको छ। त्यस्तै नर्मद भर्जिनियामा भएको गोली प्रहारको घटनामा 2 जनाको मृत्यु भएको र 1 जना घाइते भएको प्रहरीले जनाएको छ। अफगानिस्तानको वार्दक प्रान्तमा विद्युतीय धरापमा परेर 3 जना तथा छिमेकी मुलुक पाकिस्तानको सिन्ध प्रान्तमा पोखरीमा डुबेर 6 जनाको बालिकाको मृत्यु भएको छ। विगतको द्वन्द्वमा ओछ्याइएको विद्युतीय धरापमा परेर ती बालबालिकाको ज्यान गएको तालिबान नेतृत्व सरकारको एकजना अधिकारीलाई उद्धृत गर्दै खामा प्रेसले जनाएको छ। 1 जना बालक घाइते भएका छन्। अफगानिस्तानमा युद्धकालमा बिछाइएका विद्युतीय धराप पहिचान गरी तिनलाई निष्क्रिय तुल्याउन गत नोभेम्बरदेखि अस्ट्रेलिया, डेनमार्क, जर्मनी, जापान, स्विडेन, संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य राष्ट्रसङ्घीय मानवीय सहायता समन्वय कार्यालय, राष्ट्रसङ्घीय आपतकालीन प्रतिकार्य कोष लागेका छन्। यस अघि अफगानिस्तानको नरगानमा क्षेत्रमा यस्तो घटना भएको 2 दिदी बहिनीको मृत्यु भएको थियो। दक्षिण प्रान्तीय कान्धारमा मे 9 मा भएको दोस्रो घटनामा एक परिवारका 3 जनाको मृत्यु भए। 3 जना बालबालिकाको ज्यान गुमाएका थिए। पाकिस्तानको सिन्धमा भएको 2 छुट्टा-छुट्टै घटनामा 2 दाजुभाइ सहित कम्तीमा 6 बालबालिकाको पोखरीमा डुबेर मृत्यु भएको छ भने 2 जनालाई स्थानीय जनताले उद्धार गरेका छन्। खैरपुर जिल्लाको टान्डो मास्ती खान क्षेत्र नजिक रहेको वारिस उज्जैन गाउँको माछा पोखरीमा 6 जना बालबालिका खेल्दै गर्दा एक बालक चिप्लिएर पोखरीमा खसेपछि साथीलाई बचाउन प्रयासमा 5 बालबालिकाको पानीमा हाम फालेका थिए। स्थानीयले उद्धार गरी गम्भीर अवस्थामा अस्पताल पुर्याएका थिए। पोखरीबाट 3 बालबालिकाको शव निकालिएको र चौथो शवको खोजी भइरहेको प्रहरीले जनाएको छ। सिन्ध प्रान्तकै पाकर जिल्लाको डेप्लो टाउन नजिकको रानी भेरो गाउँमा यस्तो घटनामा 2 बालबालिका डुबेर मृत्यु भएको जियो न्यूजले जनाएको छ। पोखरी नजिक खेलिएको उनीहरूको अचानक पोखरीमा डुबेर पोखरीमा खसेका थिए। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा जावलाखेल युथ क्लबले त्रिभुवन आर्मी क्लबलाई हराएको छ। मंगलबार दशरथ रंगशालामा भएको खेलमा जावलाखेलले आर्मीलाई 2-0 गोलले हरायो। जावलाखेलको जितमा दुवै गोल एन कोटा मोसोबीले गरे। यी जितसँगै जावलाखेल युथ क्लब अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। जावलाखेलको 23 खेलमा 37 अङ्क छ। आर्मी उति नै खेलमा 30 अङ्कका साथ 5औं स्थानमा छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।